नमस्कार। कार्यक्रम सन्दर्भको साथमा सदाझै उपस्थित छु म रूपा घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामी एकजना यस्ता बहुआयामिक व्यक्तित्वका धनीसँग कुराकानी गर्न गइरहेछौँ जो एकजना सफल उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, त्यस्तै ब्याङ्कर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पवन गोल्यानज्यू। उहाँसँग आज हामी ब्याङ्किङ क्षेत्र लगायत व्यावसायिक क्षेत्रमा अहिले लिक्विडिटीको असर र नेपालमा व्यावसायिक वातावरण के कस्तो रहेको छ र मुलुकलाई आत्मनिर्भर बनाउन कसरी अघि बढ्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ। अहिले जसरी मुलुकको अर्थतन्त्रको विभिन्न सूचकहरू नकारात्मक रहेको भनेर जुन किसिमले टीका टिप्पणीहरू भइरहेका छन्, यहाँ एकजना व्यवसायी पनि हुनुहुन्छ, ब्याङ्कर पनि हुनुहुन्छ, कसरी लिनुभएको छ? अहिलेको यो अवस्थालाई कसरी लिनुभएको छ? यो गएको 5 महिनाको डाटाहरू हेर्दाखेरि हाम्रो चाहिँ डिप्रेसन रेमिटेन्स घटेको छ। अर्कोतिर चाहिँ इम्पोर्ट चाहिँ 50-60-70% जति बढेको छ, महिना दर महिना बढिराखेको छ। त यसको ब्यालेन्स नमिलेर नै लिक्विडिटी क्राइसिस आउनुको मेन ब्यालेन्स अफ पेमेन्ट नै नभएर चाहिँ लिक्विडिटी क्राइसिस आउनु हो। र लोन चाहिँ यो इम्पोर्टलाई धान्नको लागि नै बढी लोनहरू गएको हुनाले उत्पादन क्षेत्रमा अथवा कृषि क्षेत्रमा अरू उत्पादक क्षेत्रहरूमा चाहिँ लगानी कम भएको कारण मेन त्यही रहेको छ। अहिलेको मुख्य चुनौती चाहिँ के हो? अब चुनौती भनेको त यो चाहिँ सरकारले ब्यालेन्स अफ पेमेन्ट अब हाम्रो अब जम्मा इम्पोर्ट गर्ने अब 7 महिना चान्चुनको 6 महिना 7 महिनाको मात्रै बाँकी रह्यो। विदेशी मुद्रा सञ्चित नै घटिरहेको छ। त सरकारको अगाडि सबभन्दा ठुलो चुनौती भनेको यही हो। अब यसको लागि चाहिँ डिप्रेसन कसरी बढाउने र इम्पोर्टलाई कसरी कन्ट्रोल गर्ने। एकदमै रोक्यो भने, ठ्याम्मै रोक्यो भने त्यो पनि सोल्युसन होइन। राजस्व घट्छ, राजस्व घट्यो भने देश कसरी चलाउने, खर्च कसरी धान्ने भन्ने कुरा पनि हो। त त्यसैले सबभन्दा ठुलो चुनौती भनेको नै अहिले चाहिँ यसलाई ब्यालेन्स गरेर लानुपर्ने नै चुनौती हो। यसो भनिरहँदा अहिलेको जो वर्तमान अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्माज्यू, उहाँले व्यवसायीहरूलाई व्यवसायका समस्याहरूलाई सम्बोधन गर्न कतिको अग्रसर भएको, तत्परता कस्तो देखाउनु भएको छ? के पाउनु भएको छ? एकदमै देखाउनु भएको छ। अस्ति भर्खरै करिब 1 हप्ता अगाडि उहाँले हामी सबैलाई ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घदेखि लिएर अरू एफएनसिसिआई सिएनआईका अध्यक्षहरू सुद्धा गरेर सबै प्राइभेट सेक्टर भनौँ न, एज अ होल प्राइभेट सेक्टरलाई नै डाकेर एउटा चाहिँ अर्थ मन्त्रालयमा इन्ट्रेक्सन पनि गर्नुभएको थियो। र उहाँले त्यसमा भन्नु पनि भएको छ कि अहिलेको जुन स्थिति छ त्यो त्यति गम्भीर छैन। यसो हेर्दा डाटा हेर्दाखेरि त्यति गम्भीर देखिएको छैन। तर भोलिको दुष्परिणाम आउन सक्ने सम्भावनालाई केलाउँदै अब चाहिँ के गर्नु पर्यो त, तपाईँहरूको के सुझाव छ, त्यसमा चाहिँ म काम गर्न रेडी छु भनेर उहाँले भन्नुभएको छ। मुलुकको अर्थतन्त्रबारे विभिन्न टीका टिप्पणी त छँदैछ, त्यो सँगसँगै नेपाल आयातमा अति नै निर्भर छ। हजुर। निर्यात त बढाउनै सकेको छैन, होइन? हजुर। यहाँको गोल्यान ग्रुप अफ कम्पनीज अन्तर्गतको कम्पनी एक्सपोर्टको लागि चाहिँ नेपालका अन्य वस्तुको तुलनामा निर्यात बढाउन सफल भएको भनेर ती कुराहरू पनि आइराख्छन्। हजुर। निर्यात बढाउनलाई के कस्ता समस्याहरू छन्? के कसरी चाहिँ अघि बढेमा निर्यात बढाउन सकिन्थ्यो होला? सबभन्दा पहिले त अब देशको रणनीति नै अहिले आयातमुखी भएकोलाई निर्यातमुखी बनाउनु पर्यो। उत्पादनमुखी र निर्यातमुखी बनाउनु पर्यो। निर्यातमुखी बनाउनको लागि पनि आयात प्रतिस्थापन उद्योगहरूको आउनुपर्छ र उत्पादनमुखी नै बनाउनुपर्छ। त्यसको लागि अब निर्यात गर्ने वस्तुहरूको चाहिँ कस्ट अफ डुइङ बिजनेस घटाउनु पर्ने आवश्यकता हुन्छ। अहिले हामी चाहिँ बिजुली फालाफाल छ भन्छौँ, बिजुली नै 4 रुपियाँमा हामी एक्सपोर्ट गर्ने तर्खरमा छौँ। त्यो पनि भइराखेको छैन। इन्डियाले त्यति चासो देखाएको छैन। अब भए पनि 200-400 मेगावाट होला। तर आफ्नै उद्योगमा चाहिँ त्यसलाई सस्तोमा बेचेर त्यसलाई त्यो 4 रुपियाँमा दिएर अनि त्यसपछि चाहिँ भएको उत्पादनलाई एक्सपोर्ट गर्न सक्यो भने त्यो राम्रो हो नि त। त्यो भयो भने त रोजगारी पनि अझ थपिन्छ, होइन?
अर्कोतिर चाहिँ ब्याजको कुरा आउँछ। ब्याजमा चाहिँ यो पहिला चाहिँ जति एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई चाहिँ एउटा सहुलियतपूर्ण दरमा चाहिँ ब्याजमा चाहिँ पाउँथ्यो होइन, अहिले त्यसको लिमिट 20 करोड गरिदिएको छ। त त्यसले गर्दाखेरि पनि निर्यातमूलक उद्योगलाई अलि गाह्रो बनाएको छ। त यो दुईटा एड्रेस भएको खण्डमा र अब आउने थप कसैले लगानी गर्छ भने त्यसमा पनि सहुलियतपूर्ण कर्जा र बिजुली चाहिँ 50% अहिलेको रेट अहिले 9 रुपियाँ हाराहारीमा तिरिराखेको छ भने 4 रुपियाँ नभए 4.5 रुपियाँ 50% छुटमा चाहिँ बिजुली पायो भने चाहिँ पक्कै पनि निर्यात हरेक वर्ष चाहिँ अहिलेभन्दा दोब्बरै भएर जान सक्छ। र जहाँसम्म आयात प्रतिस्थापनको कुरा छ, केही उद्योगहरूको यहाँ चाहिँ आयात प्रतिस्थापन गर्नको लागि पनि भएको अहिले उद्योगहरूलाई पनि र अब चाहिँ जुन कम्पिटिसन गर्न सकिरहेका छैन आयातको सस्तो सामानसँग, त्यसलाई पनि गर्नको लागि बिजुलीमा नै छुट दिनुपर्ने आवश्यकता देखिन्छ। हजुर हजुर, उद्यमीहरू नेपालमा व्यावसायिक वातावरण नै छैन भन्ने कुराहरू पनि बाहिरिरहँदा यहाँ त एकजना सफल उद्यमी भएर स्थापित भइरहनु भएको छ। हजुर, के सुझाव छ यहाँको? त्यस्ता त्यो त हेर्नुहोस्, त्यो कुराको त साँच्चीकै वातावरण नभएकै हो त? वातावरण नभएको भन्नाले चाहिँ उद्योग चलाउनको वातावरण भन्नाले सरकारको त्यति चाहिँ भनाइ हुँदाहुँदै पनि कामले चाहिँ त्यो देखेको छैन। जस्तै मैले अहिले एक्जाम्पलै दिएँ, बिजुलीको रेटकै कुरा भने यो भने आज आयात कुनै कुराको एजेन्सी लिएर नेपालमा चाहिँ आयात गर्यो भने त्यो चाहिँ असाध्यै सस्तो पर्छ र त्यसमा चाहिँ नाफा पनि बढी हुन्छ, मेहनत पनि त्यति लागेन। उद्योग गर्दाखेरि त हरेक किसिमको अब मेरो उद्योगमा 5,000 4,500 मान्छे कार्यरत छन् भने त्यति मान्छेलाई चलाउनु र त्यति मान्छेसँग काम लिनु भनेको त एउटा ठुलो त्यसको लागि संरचना पनि चाहिन्छ, मान्छे पनि त्यस्तै चाहिन्छ, सबै कुराहरू सोचेर गर्नुपर्छ। भोलि चलेन भने पनि एकै मिनटमा छोड्नु पनि हुँदैन होइन। तर ट्रेडिङ गर्नको लागि त के 10-20 जना राख्यो अनि त्यसपछि जुन दिन हुँदैन त्यो दिन बन्द गरिदियो हुन्छ। त त्यसको लागि जबसम्म देशमा चाहिँ ट्रेडिङ लाई नाफा बढी हुन्छ तबसम्म उद्योग किन गर्छ मान्छेले? गर्दैन। त त्यही वातावरणको कुरा जुन तपाईँले सुनिराखेको भन्नाले वातावरण यस्तो हुनु पर्यो कि उद्योगमा चाहिँ नाफा बढी हुनु पर्यो। यो कुरा नै यो तपाईँलाई नाफा भएकै छ किन बढी चाहियो भन्ने कुरा आउँदाखेरि यसले गर्दाखेरि वातावरण बनेको छैन। अर्को अब लेबरको कुरामा या कामदारको कुरामा त म त यसमा मेरो फरक भिन्न सोचाइ छ, किनभने काम गर्ने वातावरण हामीले पनि सृजना गर्नुपर्छ र हामीले पनि सबै विदेश जाँदाखेरि उनीहरूले पाएको सुविधा नेपालमै दिन सक्यो भने कोही पनि विदेश जान चाहँदैन। हजुर, नेपाली उत्पादनलाई जसरी यहाँको पनि कम्पनी मार्फत उत्पादित सामानहरू छ जुन निर्यात गरिराख्नु भएको छ, हजुर, त्यसलाई विश्व बजारमा बेच्नको लागि कतिको सङ्घर्ष गर्नुपर्ने अवस्था छ? नेपाली पहिचानलाई, नेपाली उत्पादनलाई कम्पिटिटिभ बनाउन के समस्याहरू छ? कतिको सहज छ? यसमा त्यति समस्या अब नयाँ सानो स्केलमा गऱ्यो भने त पक्कै पनि समस्या छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ सरकारले अलिकति संरचना बनाउनुपर्छ। त्यो कुरा त बारम्बार उठि नै राखेको छ। तर हाम्रो लेभलमा अब मेरो आफ्नो उद्योगको कुरा गर्दाखेरि हामीले त एक किसिमको अब 25 वर्षदेखि सञ्चालनमा भएका उद्योगहरू छन् भने एउटा पहिचान भइसकेको छ। मेड इन नेपालको एउटा अलग्गै पहिचान पनि छ। हेर्नुहोस्, नेपालको सोच्ने बित्तिकै मान्छेले यो पहाडी देश, यहाँ चाहिँ यो चाहिँ राम्रो देशको जुन एउटा छवि बनेको छ, त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ आज मेड इन इन्डियाको कम्पेरिजन गरौँ या मेड इन बङ्गलादेशको गरौँ, पाकिस्तानको गरौँ या हाम्रो सार्क कन्ट्रिजहरूमा नेपालको लोगो चाहिँ सबभन्दा बढी प्राइसमा बिक्छ। चाइनाभन्दा, इन्डियाभन्दा धेरै 10 देखि 20% महँगोमा बेच्न सकिन्छ। जस्तै पश्मिनाका उत्पादनहरू भए, अल्लोका उत्पादन भए, हाते कागजका उत्पादनहरू भए, हाम्रो धागो नै हामी 2-3% बढीमा बेच्छौँ, जबकि त्यो इन्डस्ट्रियल र मेटेरियल हो। तर त्यसको दुईटा कारण छ। एउटा चाहिँ क्वालिटी राम्रो मेन्टेन गरेरै राख्नुपर्छ, अर्को चाहिँ नेपालबाट आएको छ यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने पनि फिलिङ छ। त त्यसको एडभान्टेज हामीले लिन सक्नु पर्यो।
पक्कै पनि हाम्रो देशले समग्र रूपमा सबै मिलेर चाहिँ लिन सक्नु पर्यो। त्यसमा चाहिँ सरकारको पनि पहल हुनुपर्छ। अहिले अब परराष्ट्र मन्त्रालयले पनि यसमा पहल गरेको छ। परराष्ट्र मन्त्रालयले पनि भएभरका हाम्रा एम्बेसीहरू मार्फत चाहिँ यसलाई प्रमोट गर्ने भनेको छ भने त्यो राम्रो कुरा हो कि। यहाँले लिड गर्नुभएको हजुर एनएमबी ब्याङ्कले हालै मात्र ब्याङ्क अफ द इयर 2021 एसिया अवार्डबाट सम्मानित पनि भयो। हजुर केही दशक अघिसम्म खासै चर्चामा नआएको ब्याङ्कले यो सफलता पाउन कसरी सम्भव भयो? यसको मूल मन्त्र एउटा मात्रै हो। बोर्डमा बसेर हामीले चाहिँ डे टु डे वर्कमा इन्टरफेयर गर्नु हुँदैन। हामीले चाहिँ पोलिसी म्याटरमा मात्र हेर्नुपर्छ र म्यानेजमेन्टलाई फ्री ह्यान्ड छोड्नुपर्छ। दिएको म्यान्डेट र दिएको पोलिसीभित्र र दिएको यो बजेट अनुसार काम गरिराखेको छ भने प्रोत्साहित गर्नु पर्यो। गरेको छैन भने चाहिँ त्यहाँ चाहिँ के को आवश्यकता छ त्यो हेरेर गर्नु पर्यो। र यसको सँगसँगै हाम्रो यो जुन हामीले यो एफएमओ भन्ने यो निदरल्यान्डको कम्पनीलाई पनि लिएर आयो। त्यसले गर्दाखेरि विश्व बजारमा नै एनएमबीको पहिचान चाहिँ फरक भएको छ। र हामीले भ्याल्यु बेस्ड ब्याङ्किङ हामी चाहिँ एउटा चाहिँ देशलाई सुहाउँदो ब्याङ्किङ गर्नु पर्यो। देशको माटोलाई सुहाउँदो कृषिमा चाहिँ लगानी हामीले बढाएको छौँ। हामीले क्लिन एनर्जी, हाइड्रो पावर, अरू रिन्युएबल एनर्जीमा चाहिँ लगानी बढाएको छौँ र हामी प्रोडक्टिभ सेक्टरमा बढी चाहिँ लोनहरू प्रवाह गर्छौँ। ट्रेडिङमा चाहिँ जहाँसम्म हुन्छ गर्दै गर्दैनौँ भन्न त गलत होला, तर जहाँसम्म हुन्छ घटाउँदै गइराखेका छौँ त्यसलाई। त यसले गर्दाखेरि पनि यो सब कारणले गर्दाखेरि उनीहरूले चाहिँ एसियाकै सबभन्दा ठुलो ब्याङ्क त पक्कै पनि होइन एनएमबी। त्यसमा त कुनै भिमतै छैन। नेपालभित्र नै सबभन्दा ठुलो छैन भने एसियाको भने त कुरा छैन, तर साइजको हिसाबमा होइन कि यो चाहिँ भ्याल्यु बेस्ड ब्याङ्किङ र एउटा चाहिँ पोलिसी ओगटेर हामी महिलाहरूलाई प्रायोरिटी दिन्छौँ। महिला कर्जाहरूमा यो सहुलियतपूर्ण कर्जा, बिना धितोको महिलाहरूलाई कर्जाको लागि पनि हामीले सबभन्दा बढी गरेको छौँ। त त्यो यस्ता कुराहरू धेरै कुराहरू छन्। यहाँले हालै मात्र कृषि क्षेत्रलाई पनि अगाडि बढाउनलाई माटो ब्रान्ड नाम दिएर केही उत्पादनहरू अगाडि बढाउनु भएको छ। हजुर कस्तो पाउनुभयो कृषि क्षेत्रको अहिलेको अवस्था? कतिको सहज असहज कस्तो छ कृषि क्षेत्रलाई चाहिँ मुलुकको अर्थतन्त्रसँग जोडेर उत्पादनशील बनाएर अगाडि बढाउनलाई कतिको सहज पाउनुभयो? के छ? अप्ठ्यारो क्वेसन सोध्नुभयो तपाईँले होइन। अब जिब्रो छपाएर कुरा गर्दाखेरि त कुनै अर्थै रहेन। जिब्रो नछपाएर कुरा गर्दाखेरि जुनसुकै नेताहरूको कुरा गरौँ अथवा जुनसुकै ब्युरोक्रेटहरूको कुरा गरौँ, कृषिलाई अगाडि ल्याउनुपर्छ, कृषिलाई गर्नुपर्छ भन्ने कुरा हुन्छ होइन। तर वास्तविकतामा कृषिको कसैलाई या त थाहै छैन, कृषि के हो भन्ने कुरा नै थाहा छैन। हामी आफूलाई किसान भन्छौँ, पक्कै पनि हो। हामीले त्यो आफ्नो बारीमा करेसा बारीमा अलिअलि काम गऱ्यौँ अथवा खेतै जोतेर गऱ्यौँ भने पनि किसान आफूलाई भन्न मिलिहाल्यो। तर कृषि भनेको मात्रै त्यो खेत जोत्ने मात्रै त होइन पक्कै पनि। कृषिको विकास गर्नु छ भने केही रेडिकल गर्नै पर्छ। आफ्नो देशलाई जोगाउनको लागि जहाँ 2/3 जनता लागेको छ त्यसलाई जोगाउनको लागि केही न केही गर्नुपर्छ। अब हेर्नुहोस्, मैले केही कुराहरू राख्न चाहन्छु यसमा। 5% मात्रै कृषि सुधार शुल्क छ होइन। भनेको मतलब आज इन्डियाबाट आयो भने पनि 5% उनीहरूको सामान सस्तो भयो भने नेपाली सामान बिक्री हुँदैन, नेपाली उत्पादन बिक्री हुँदैन। जम्मा 5% छ। इन्डियाले 30% सब्सिडी दिन्छ आफ्नो किसानलाई होइन, एक्सपोर्ट गर्यो भने। बङ्गलादेशले पनि 30% सब्सिडी दिन्छ। चाइनाले 18% कति पर्सेन्ट दिइराखेको छ। त सबैतिरबाट डम्प भइराखेको छ। नेपालको किसानले कसरी उत्पादन गर्ने ल भन्नुहोस्। जबसम्म विदेशी सामान महँगो हुँदैन तबसम्म चाहिँ हामी नेपाली जनताले कसरी उत्पादन गर्ने? यो चाहिँ मेरो प्रश्न चाहिँ अर्थमन्त्रीज्यूदेखि लिएर प्रधानमन्त्रीज्यूदेखि लिएर सबै नेताहरूलाई र सबै ब्युरोक्रेटहरूलाई छ। यसको जवाब कसैले दिन सक्दैन। किनभने के भन्छन् भने हाम्रो बायोलेटरल एग्रिमेन्ट छ इन्डियासँग, हामीले ड्युटी बढाउन हुँदैन। बढाएको 5बाट 9 गरेकोलाई पनि घटाएर फेरि 5मा झारिदिनुभयो होइन। त यस्तो कुरा गरेर त देश बन्न सक्दैन। कृषि क्रान्ति गर्न सम्भव छैन नेपालमा?
एकदमै छ। अलिकति किसानहरू, मैले भन्न लागेको कुरा, किसानहरूले चाहिँ आन्दोलन गर्नु पर्यो। अहिले किसानहरूको भित्र रगत छ कि छैन, पानी भइसक्यो जस्तो लाग्छ मलाई त। म आफै यो बिजनेसमा लागेर उहाँहरूको समस्या हेरेर, मेरो लागि त कुनै ठुलो कुरा होइन। मेरो लागि त कृषिमा मैले गरेको लगानीको हिसाबमा चाहिँ प्रतिफल नआए पनि त्यो ठुलो समस्या भएन। म चाहिँ अलि किसानहरूको सामान बेच्नको लागि यो चाहिँ एउटा मेरो CSRको हिसाबमा नै मैले सुरुवात गरेको हो। त्यसैले मेरो लागि ठुलो कुरा भएन। तर जुन 2/3 जनता लागेको छन्, उनीहरूले चाहिँ यो जे गरे पनि हुँदो रहेछ। आज उद्योगको एक्जाम्पल दिन्छु म। कुनै उद्योगमा लगानी भएको छ, एउटा एक्जाम्पल मात्रै दिन्छु, फेरि त्यो नराम्रो हो भनेर भन्न खोजे होइन। सिमेन्ट उद्योगको कुरा गरौँ। सिमेन्ट उद्योगमा 35% को प्रोटेक्सन छ। आज इन्डियाबाट ल्यायो भने 35% ड्युटी तिर्नुपर्छ। नेपालमा चाहिँ उत्पादन गर्यो भने 35% सस्तो पऱ्यो कि परेन होला। ल, नेपालमा खर्च अलि बढी लाग्छ, 10-15% बढी लाग्छ, ठिक छ, मैले माने। तैपनि त्यो प्रोटेक्सन भएर त यत्रो सिमेन्ट उद्योग आयो। त्यस्तै यदि कृषिमा पनि क्रान्ति ल्याउनु छ भने त्यसको लागि त हामीले पनि हाम्रो किसानलाई पनि कमसेकम 20% को प्रोटेक्सन दिनु पर्यो नि त। जबसम्म राज्यले यो कृषिलाई प्रोटेक्ट गर्ने पोलिसी ल्याउँदैन, त्यो ट्यारिफ, नन ट्यारिफ, ट्यारिफ भनेको ट्यारिफ पनि बढाउनु पर्यो, इम्पोर्टमा चाहिँ ड्युटी बढाउनु पर्यो, र नन ट्यारिफ भनेको चाहिँ यो चाहिँ तपाईँको क्वारेन्टाइनदेखि लिएर अरू व्यवस्था गर्नु पर्यो, चेकिङको व्यवस्था गर्नु पर्यो बोर्डरमा। त्यो पनि सुरु गरेको एउटा कुनै कन्ट्रीबाट एम्बेसीबाट फोन आउने बित्तिकै त्यो 5 दिनमा 7 दिनमा हट्यो। 2 वर्ष अगाडि सुरु भएकै यो क्वारेन्टाइनको व्यवस्था। त यो चाहिँ मिलेको छैन कि कृषिको कुरा गर्दाखेरि। करको कुरा मात्रै होइन होला नि त, फेरि उत्पादन बढाउन अन्य कुराहरूले पनि उत्पादनहरू किसानहरूले गरिहाल्छ। हेर्नुहोस्, अनुदान दिएर चाहिँ कृषिको उत्पादन बढ्दैन। अहिले अब यो चाहिँ अहिले अनुदान यत्रो दिएको छ तपाईँको मलमा, तर किसानले मल पाएको छ त टाइममा? छैन नि त। यो जति आवश्यक छ त्योभन्दा बढी मल आयात गरेर पनि किसानले टाइममा पाएको छैन नि त। त्यो मल कहाँ जान्छ त? त्यो मल कहाँ गइराखेको छ? त्यो पैसा कहाँ गइराखेको छ? त्यसको लेखाजोखा छैन। किसानलाई प्रोटेक्सन दिनुहोस् न। तपाईँले किन्ने प्राइस मात्रै एउटा इन्स्योर गर्नुहोस् न किसानलाई, उत्पादन गरिहाल्छ नि। मैले गराएको छु झापामा 25वटा गाउँमा किसानहरूबाट गराएको। मैले प्रोटेक्सन दिएर गर्दाखेरि उत्पादन त गर्यो किसानले, नगरेको होइन। त्यो बेलामा त राम्रो उत्पादन गर्यो, अनि त्यो पनि अर्ग्यानिक उत्पादन गर्यो। झन् विषादी र त्यो तपाईँको फर्टिलाइजर राखेको भन्दा बढी उत्पादन भएको छ, नभएको होइन। तर त्यो गर्नको लागि त्योसम्म सरकार जान सक्दैन। सरकारले त यति मात्रै गरिदियोस् कि चाहिँ इम्पोर्टलाई महँगो बनाइदियो भने, अरू संरचनाहरू केही बनाइदियो भने, स्थानीय तहको सरकारहरूले केही संरचना बनायो भने त यहाँ चाहिँ कृषि क्रान्ति अटोमेटिकली आउँछ। कृषि क्षेत्रमा आबद्ध भएर काम अघि बढाउँदै गर्दा कस्ता क्षेत्रहरूलाई समेट्नु भयो, कसरी अघि बढिरहेको? हामीले माटो ब्रान्डमा त खास गरिकन किसानहरूसँग बढी किन्छौँ। किसानको सहकारीहरूसँग विषादी रहित अर्ग्यानिक उत्पादनहरू किनेर बेच्छौँ। र यसको सँगसँगै जस्तै मह भयो, घिउ भयो, तपाईँको अरू अचारहरू भयो, यो टिमुरकै धुलोहरू भयो, अरू तपाईँको मसलाहरू भयो, यो साना साना उद्योगहरूलाई हामीले प्रोत्साहन गरेर उहाँहरूलाई चाहिँ अर्ग्यानिक खेती गरेर त्यसबाट चाहिँ बनाएर दिनुहोस्, हामी बेच्छौँ। हामीलाई नोक्सान भए पनि हामी तपाईँको माल, तपाईँको मोल परेको मोलभन्दा तपाईँ 20% नाफा लिएर हामीलाई दिनुहोस्, त्यसपछि हामी बेच्छौँ त्यसलाई। हामी जसरी पनि नोक्सान भए पनि नाफा भए पनि हामी बेच्छौँ भनेर त्यो हिसाबमा चाहिँ माटो ब्रान्डको सुरुवात भएको। अहिले बिस्तारै त्यसमा चाहिँ हामीले सबै ठाउँमा त्यो माटोको सामानहरू दिन सुरु गरिसकेका छौँ र त्यसको बिस्तारै बढ्दैछ। अब जस्तै घिउको कुरा गर्दाखेरि जसले उत्पादन गरेर दिनुहुन्थ्यो उहाँले अब 4 दोबर बढी उत्पादन गरिरहनु भएको छ। महको पनि त्यस्तै भएको छ, अचारहरूको पनि त्यस्तै भएको छ, अरू कुराहरूको पनि बिस्तारै बढ्दैछ। एकातिर यो भयो। हाम्रो आफ्नो खेतहरूमा चाहिँ हामीले खास गरिकन अब किसानसँग कम्पिटिसन नगरेर हामी फलफुलतिर या जडीबुटीतिर यस्ता कुराहरू चाहिँ मा बढी जोड दिइराखेका छौँ र त्यसको केही विकास गरेर त्यसलाई चाहिँ सस्तो बनाएर किसानहरूलाई चाहिँ तपाईँहरू गर्नुहोस् भनेर चाहिँ हस्तान्तरण गर्छौँ। त खास गरिकन यो काम त्यसरी भइरहेको छ। मुलुक
परनिर्भर हदैसम्मको भइसकेको छ। एकदम। तथापि आत्मनिर्भर बन्नलाई कसरी अघि बढ्न सकिएमा आत्मनिर्भर बन्न सकिन्थ्यो? कृषिको लागि त मैले भनिसकेँ। हेर्नुहोस्, कृषिको लागि जस्तै तपाईँले आयात प्रतिस्थापन उद्योग गर्नु पर्यो। अहिले हामी अन्य उद्योगका कुरा नै गर्दैछौँ। म अहिले हामी जनेऊ पनि चाइनाबाट इम्पोर्ट गर्छौँ। हामीलाई त लाज लाग्नुपर्छ। जनेऊ जस्तो हाम्रो हिन्दू धर्मको मेन एउटा चाहिँ हाम्रो पहिचान हो, त्यो पनि हामी इम्पोर्ट गर्छौँ। तपाईँहरूले लगाउने सिन्दुर त हामी इम्पोर्ट गर्छौँ। बिन्दी जुन तपाईँहरूले लाउनुहुन्छ त्यो पनि इम्पोर्ट गर्छौँ। अरू साना साना कुराहरू हामी घरमा बढार्ने झाडुदेखि लिएर हरेक कुरा हामी इम्पोर्ट गरिरहेका छौँ। त्यस्ता उद्योग नेपालमा नलाग्न सक्ने भन्ने कुरा छैन। साना साना उद्योग, साना उद्यमी जन्माउनु पर्यो। त्यसको लागि चाहिँ इम्पोर्टलाई महँगो बनाउनु पर्यो। मूल मन्त्र भनेको यही हो कि इम्पोर्टलाई महँगो बनाउनु पर्यो। नेपालको उद्योगलाई सहुलियतपूर्ण कर्जा अहिले धेरै प्रभाव भएको छ। फेरि इम्पोर्टलाई महँगो बनाउँदा त ती वस्तु उपभोग गर्ने प्रत्यक्ष रूपमा उपभोक्ताकै फेरि मूल्य बढ्ने भयो नि। एकदम ठिक कुरा हो, मैले माने यो कुरा। तर एउटा कुरा यो पनि त छ नि त, धेरै फरक पर्दैन नि त। अहिले जुन रेटमा किनिराख्नु भएको छ त्यो रेटभन्दा बढेन भने त उपभोक्तालाई त मार परेन नि त। अहिले पनि तरकारी त्यहाँबाट आलु जतिमा आइराखेको छ त्योभन्दा बढी तपाईँको यहाँ 5 रुपियाँको आलु आछ भने यहाँ त 40 रुपियाँमा बिक्री भइरहेको छ, 30 रुपियाँ 40 रुपियाँमा बिक्री भइरहेको छ भने हाम्रो किसानलाई पनि 40 रुपियाँ पायो भने त बेच्न सकिन्छ नि त। त्यस्तै यो कुराहरूमा पनि त्यो छैन। त्यसो भए त तपाईँकै त्यही कुरा त मैले अघि भने, सिमेन्टको बोरा 400 रुपियाँमा पाउनुपर्ने 1000 रुपियाँमा किन किन्ने त जत्ताले? डन्डी आज 40 रुपियाँमा पाउनुपर्ने 70 रुपियाँमा 60 रुपियाँमा किन किन्ने त? अरू उत्पादनहरू जुन ठुला ठुला उत्पादन हुन्छ नेपालमा त्यो सबै महँगो छ त त्यो नेपालमा उत्पादन गर्नु पर्यो भने त अलिकति त कस्ट कहीँ न कहीँ बेहोर्नुपर्छ त्यसको। आफ्नो कन्ट्रीलाई इन्डस्ट्री पछि चाहिँ बिस्तारै त्यसको भोल्युम बढ्दै जान्छ, त्यसपछि त्यो ड्युटी घटाएर त्यसपछि कम्पिटिसन गर्नको लागि खोल्नुपर्ने हुन्छ। त एकचोटि त तपाईँले त्यो अलिकति गर्नै पर्छ। अब हामी करिब अन्तिममा छौँ। हजुर। समग्र मुलुकको अर्थतन्त्रलाई बलियो बनाउन व्यवसायी, सरकार र नागरिकको तर्फको दायित्व के हो? कसरी अघि बढ्दा चाहिँ मुलुकलाई आत्मनिर्भर र मुलुकको अर्थतन्त्र बलियो बनाउन सकिन्छ? हेर्नुहोस्, एउटा त तपाईँको रेमिटेन्स बढाउनु पर्यो। त्यसको लागि चाहिँ आइरहेको पैसालाई अलिकति अझ प्रोत्साहित गर्नु पर्यो। त्यसको लागि तपाईँको 10% चाहिँ यो आइपिओहरूमा चाहिँ रिजर्भ गरिदियो भने त्यो ब्याङ्किङ च्यानलबाट आएको पैसालाई अहिले 1% ब्याज बढी दिएको छ त्यसलाई 2% दिनु पर्यो। यस्तो गर्यो भने त्यो सञ्चित गर्न मान्छेले अहिले खर्चमा गइराखेको पैसालाई सञ्चित गर्न मिल्ने हुन्छ, एउटा कुरा। अर्को चाहिँ आयात प्रतिस्थापन उद्योगहरू खोल्नु पर्यो जुन अहिले हामीले कुरा गऱ्यौँ। तेस्रो कुरा त्यसको लागि चाहिँ संरचना बन्नु पर्यो। तेस्रो कुरा चाहिँ भएका निर्यातमूलक उद्योग र अरू आउने उद्योगहरूलाई केही सहुलियत, बिजुली र ब्याजमा सहुलियत दिनु पर्यो। र उद्योगीहरूले पनि, व्यापारीहरूले पनि यो ट्रेडिङ अब दीर्घकालीन हुँदैन भन्ने सोच ल्याएर अब चाहिँ उद्योगतिर चाहिँ अगाडि बढ्नु पर्यो। सरकारले पनि त्यो हिसाबको नीति ल्यायो भने हामीले आयात प्रतिस्थापन गर्न सक्यौँ, निर्यात बढाउन सक्यौँ र चाहिँ यो अहिलेको विप्रेसनलाई बढाउन सक्यौँ भने अहिलेको मात्रै होइन 10 वर्ष पछिसम्मको समस्यालाई हामी अहिले नै समाधान गर्न सक्छौँ। हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको सन्दर्भमा हामीले उद्योगी, व्यवसायी एवं सफल ब्याङ्कर पवन गोल्यानज्यूसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्थतन्त्रसँग सम्बन्धित नयाँ विषयवस्तुसँग पुनः भेटघाट गर्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्ते।